नमस्कार नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल सबै सबै मेरी टेडी पोखरेलतामा आधारित यो उखान आजको तितो यथार्थ हो जसले यति बेला सबैभन्दा धेरै विदेशमा छटपटाइरहेका नेपालीहरूको मुटुमा तितोपना भरिदिएको छ पैसा नभएर गरिब हुनुमा हीनता बोध गराइदिएको छ त्यो पनि कुनै व्यक्ति विशेषले होइन स्वयं राज्यबाट पैसा नहुनेहरूसँग परिवार नातागोता समाज टेडिएको सुनिन्थ्यो तर यहाँ त देश पनि टाड़िदो रहेछ बिहान उड्दा दिउँसो वा बेलुका आइपुग्न सक्ने देश आज पैसा नहुनेहरूका लागि अर्कै ग्रहमा जाने सरह असम्भव तुल्य बन्दै गएको छ आज पैसा हुनेहरू नागरिक नहुनेहरू अनागरिक बन्न पुगेका छन् पैसा नहुनेहरूबाट नेपाली श्रमिकको दर्जा मात्रै खोसिएको छैन उनीहरूलाई उद्धारको योग्य पनि ठानिएको छैन हिजो पैसा हुँदा रोजगारी हुँदा नेपाली अझ रेमिट्यान्स भनेर चिनिएको नेपाली अनुहारको आज हात रित्तै हुँदा आफ्नै देशले पहिचान गर्न नसक्ने भइदिएको छ यहाँ न ना नागरिक महत्वपूर्ण भए न उनीहरूको स्वास्थ्य न जीवन न वास्तविक जोखिममा परेकाको उद्धार प्राथमिकतामा पर्यो न उनीहरूको चितकार यहाँ त सबैभन्दा महत्वपूर्ण रूपैयाँ भयो प्राथमिकतामा रूपैयाँ नै पर्यो उद्धार व्यापार बन्यो अनि निर्णयका आधारमा हेर्ने हो भने सरकार व्यापारी सरह देखिएको छ पैसा हुने कस्टमर नहुने त्यसै मर गरीब देशको जनता मात्रै गरीब होलान् भनेको त यहाँ त सरकारको मन पनि गरीब नै पो रहेछ जसरी आज पैसा नहुनेहरू स्वदेश आउन पाएका छैनन् त्यसै उबेला पैसा नहुनेहरू नै विदेश गएका थिए विदेशमा रगत पसिना बगाएका थिए चाहे मरूभूमिको बालुवामा सेकिएर होस वा बर्फिलो मैदानमा चिसिएर गगनचुम्बी उचाइ नापेर होस् वा कोइला खानीको पहिरोमा च्यापिएर ती नेपाली नै ने थिए जसले विदेशमा दुःखै मात्र गरे सुखको सपना बोकेर पसेकाहरू जीवनभर दुःखको भारी बोकिरहे अनि बदलामा यो देशलाई अरबै अरबको रेमिट्यान्स दिए आज पनि उनीहरू विदेशमा छन् तर पसिना बगाउन पाएका छैनन् परिश्रममा रमाउन पाएका छैनन् दुःखमा रमाउने र दुःखैमा संसार फुलाउने साहसी छाती भएका प्यारा नेपालीहरूको छाती आज दुखेको छ पचास डिग्रीको तातो घामले पोल्न नसकेको नेपालीहरूको मन आज भत्भती पोलिरहेको छ सधैँ पसिनाको तलाउमा जीवन नुहाएकाहरू आज आँसुले डुब्दैछन् मृत्युसँग दिनहुँ हाक्का हाँकी गर्नेहरू आज जीवनसँग हार्दैछन् के पैसा नहुना साथ जीवनको मूल्य नै नहुने हो त के नागरिकको बाँच्ने अधिकार पैसाले निर्धारण गर्ने हो त के राज्य सरकार पैसाले मात्रै चल्ने हो यदि हो भने झिकिदेऊ हरेकको कलेजो मुटु झिकिदेऊ आँखा मृगौला फोक्सो रगत सबै अनि बेच यदि पैसाले नै चल्ने हो भने देश बेचिदेऊ हरेक नागरिकलाई अनि चलाऊ देश जनताले त सधैँ देशका खातिर बलिदानी दिएकै हुन् आज पनि दिन्छन् यदि होइन भने केही हजारका लागि आफ्नै नागरिकसँग देश फिर्तीका लागि यो बार्गेनिङ किन उद्धारका नाममा यो व्यापार किन महिनौ खाना बस्न टुङ्गो नभएकालाई शर्तमाथि शर्त किन टिकट भन्दा अगाडि नोटको गड्डी किन आज स्वदेशमै भएकाहरू अस्पताल चाहर्दा चाहर्दै बाटैमा प्राण त्याग्दैछन् भने विदेशबाट आएका भन्नासाथ महँगो होटलमा किन के विदेशमा बन्दाबन्दीमा पनि पैसाको ओह्रो लाग्छ र के त्यहाँ कोरोनाको कहर कम हुन्छ र कोरोना महामारीले सिंगो विश्व आक्रान्त बनेको महीनौ भइसक्यो देश दुनियाँका सरकारले आफ्ना नागरिक प्रतिको दायित्व पूरा गर्दै सहायता प्याकेज लागू गरे दुनियाभरबाट आफ्ना नागरिकको उद्धार पनि गरे स्वदेश नआउनेलाई उतै व्यवस्थापन गरे देशको अर्थतन्त्रलाई चलायमान बनाइराख्न अनेकौं प्रयत्न गरे र गरिरहेका छन् तर हाम्रो सरकार कोरोना नियन्त्रणमा ठूलो धनराशि खर्च भएको गीत गाउनमै छ उसलाई दैनिक पीसीआर यति भयो यति मानिस संक्रमित भए यति मरे यति निको भए यहाँ यसरी निषेधाज्ञा लगाइयो भन्ने बाहेक अरू केही सुझ्दै सुझ्दैन न आफूले देख्छ न अर्काले देखाइदिएको सही हो भन्छ अझ मीडियाले यहाँनिर समस्या छ सरकार यहाँ चुकिरहेको छ भनेर औंलाइदियो भने, भने त झन् हाम्रा मान्छेले नदेख्ने मिडियाले कसरी देख्यो भनेर उल्टै खनिन्छ आज पनि विदेशमा नेपालीहरूले असाध्यै दुःख पाए वास्तविक पीड़ितहरूलाई पहिला उद्धार गर्नु पर्यो भन्दा जो जो पैसा तिर्न सक्छन् ज जसले हाम्रो शर्त कबुल गर्छन् होटल क्वारेन्टिनमा बस्दाको पैसा पहिला ज जसले बुझाउँछन् उनीहरूलाई नै पहिला उद्धार गर्ने निर्णय सुनाउँछ अनि उल्टै भन्छ यति बेला भावुक हुने होइन कठोर भएर निर्णय लिनुपर्छ तर सरकार कठोर भन्दा पनि निर्दयी देखिएको छ उसका निर्णयले जनताको घाउमा मलम लगाउनु पर्ने हो तर उल्टै घाउ गिजोली रहेको छ सा। गत साता मात्रै दुबई एयरपोर्टमा नेपाल फर्कन कुरिरहेका दुई सय साठी यात्रुहरूलाई अलपत्रै छोडेर त्यहाँ पुगेको जहाज रित्तै नेपाल फर्काइयो कारण बताइयो क्वारेन्टिनको व्यवस्थापन नभएर अनि एक हप्ताभित्र धमाधम स्टार वाला होटलहरू सूचीकृत गरियो दर रेट सार्वजनिक गरियो शर्तहरूको फेहरिस्त सुनाइयो पैसाको मुठो तयारी राख्न भनियो तब मात्रै अलपत्रहरूको उद्धारका लागि जहाज उड्यो उता विदेशमा छटपटाएकाहरूलाई नखाउ भने दिनभरिको शिकार खाऊ कसको अनुहार भने जस्तै भयो शर्त नमानौ देश फर्कनै नपाउने मानौ पैसाको जोहो गर्नै नसक्ने उनीहरू भन्छन् सरकारको यो रवैया हामीलाई मन्द विष दिए जस्तै लागिरहेछ हरेक दिन हामी अलि अलि मरिरहेका छौ पराई भूमिमा भए पनि हामी सबै नेपाली नै ने थियौं तर पैसाको तराजुमा हलुका हुँदा आफसे आफ पराई हुन पुग्यौं बरु सरकार भ्रष्टाचार गर्नेलाई आफ्नो ठान्छ सायद उनीहरूले पैसाको बोरा नै बुझाउँछन् होला हामीले कहाँबाट ल्याउन सक्नु पहिला त अनुसार बुझाएकै थियौ अहिले सरकार पैसा माग्छ तर आफ्नै हात खाली छ कहाँबाट दिनु वास्तवमा परदेशीहरूको पीड़ा र उनीहरूको यो प्रश्नको उत्तर त्यति सहज छैन जति हामीले सोचेका छौँ विदेशबाट आउने कुनै पनि व्यक्तिले पीसीआर परीक्षण गरेपछि मात्रै नेपाल आउनका लागि टिकट खरीद गर्न पाउनेछन् यस्तै नेपालमा आएपछि अनिवार्य सात दिनसम्म होटल क्वारेन्टीनमा बस्नुपर्ने र त्यसको खर्च आफैले तिर्ने लिखित प्रतिबद्धता समेत टिकट खरिद गर्दाको अवस्थामै जनाउनु पर्नेछ त्यसपछि मात्रै स्वदेश फर्कनका लागि अनुमति पाउनेछन् यसअघि उद्धार गरी ल्याइएका केही व्यक्तिहरूले होटलमा बस्न दर रेटमा बार्गेनिङ गरेकाले अबदेखि विदेशमा नै होटल र होम क्वारेन्टीनमा बस्ने सम्मको लिखित प्रतिबद्धता गर्नुपर्ने व्यवस्था गरिएको सरकारका प्रतिनिधिहरूको तर्क छ जहाजको टिकट खर्च विदेशमा नै तिर्नुपर्ने र सात दिनसम्म होटलमा बसेको खर्च घरसम्म पुग्दा लाग्ने खर्च र होम क्वारेन्टिनमा बस्नुपर्ने विषयमा लिखित प्रतिबद्धता जनाउन नसक्नेहरू नेपाल आउन नपाउने सरकारले उर्दी जारी गरेको छ यहाँ सरकार कठोर भएको हो कि निर्दय पैसा हुनेहरूका लागि सरकार नहुनेहरूको लागि हाहाकार किन सरकारले आपतमा उद्धार गरेको हो कि व्यापार तपाईंलाई के लाग्छ